तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सोलुखुम्बुको सल्लेरीमा छौँ। यहाँ हाम्रो बिचमा एकजना पास्टरबा हुनुहुन्छ जो हिमालयन फ्री चर्चको पास्टर हुनुहुन्छ, र उहाँ चाहिँ एसएन खालिङ, उहाँको पुरा नाम हो भने उहाँलाई नथानियल भनेर धेरैजनाले चिन्नुहुन्छ। उहाँ गुरुबासित आज हामी छोटो उहाँको गुवाईको अन्तर्वार्ता लिनको लागि म पास्टर वीरेन्द्र धनुषै यहाँको के अरे सल्लेरीको एउटा बाइबल स्कुलमा छौँ। गुरुबा जय मसी। जय मसी कि। अनि गुरुबा, हजुरले कसरी प्रभुलाई विश्वास गर्नु पुग्नुभयो? यस सर्वप्रथम म तपाईँलाई नै धेरै धन्यवाद चढाउँछु तपाईँको मिडियामा मलाई बोल्न दिनुभएकोमा। म आफैलाई खुसी छु र मैले प्रभु पाउनु चाहिँ मैले चाहिँ यहाँ पाएको होइन, इन्डियामा पाएको। र इन्डियामा जब म गएँ सानोमा, म पहिला चाहिँ यो आर्मी, ब्रिटिस आर्मीमा भएर गएको, धरान पुगेँ। धरानमा चाहिँ म डक्टरमा फेल भएँ। फेल भएपछि चाहिँ मलाई गाउँ फर्किनु लास लाग्यो। त्यहाँदेखि चाहिँ तपाईँ सल्लेरी नफर्केर उतै इन्डिया इन्डिया लाग्नुभयो? धरान गोप्पादेखि चाहिँ म चाहिँ सिधै भाँसेँ उता, किनभनेदेखि अब पल्टन गएको मान्छे मलाई गएको फेल भइयो, गाउँमा अलिकति केही होला कुरा, अनि म चाहिँ त्यही भाँसेँ इन्डियामा गएँ। इन्डियामा गएपछि चाहिँ मैले चाहिँ 1900 इन्डियन जुन चाहिँ अङ्ग्रेजीमा 1965 प्रभुको वचन सुने, अनि 65 प्रभुको वचन सुनेर चाहिँ त्यतै बत्तिसमा मैले 1970 लिएँ, 5 वर्ष बादमा। 1970 हजुरको बत्तिसमा भयो हजुर ग्रहण चाहिँ मैले 65 गरेको हो। किनभने ढिलाइ गराइमा चाहिँ हाम्रो त्यति बेलाको यता नेपालमा क्रिस्चियन भन्ने कुरो निकै गाह्रो थियो, त्यसले गर्दाखेरि म आउनु सकिनँ। अनि अर्को कुरा चाहिँ के भयो भने, म 14 वर्ष त उतै बसेँ घर नआइकन, र दाजुभाइले मलाई यहाँबाट थ्री ट्रेनिङ दिनुभयो, तिमी आउनु पाउँदैनौ, अब तिमी चाहिँ जात आजादीको हाम्रो भएन, तिमी क्रिस्चियन भयो भनेर, क्रिस्चियन भएर हाम्रो यो काँकु खोला चाहिँ काट्नै दिँदैनौ, नआउनु भने चाहिँ थ्री ट्रेनिङ उतै आयो। त्यसले गर्दा म चाहिँ 14 वर्ष चाहिँ ठ्याक्कै नै आइनँ घर छोडेर। अनि म 36 सालमा आएँ, 2036 सालमा 2036 सालमा किन आएँ भनेदेखि, प्रभुको वचन मैले अघि एउटा हाम्रो पास्टरले भन्नुभयो इजिकलको पुस्तक, त्यसमा भनिएको थियो कि जबसम्म तिमीले तिनीहरूले चेताउँदैनौ, तेरो आफ्नो जातिलाई मेरो सुसमाचार सुनाउँदैनौ, सुनाइस भने उनीहरूको पाप उनीहरू मर्नेछ, सुनाइस भने तँ त्यो सुन्ने खुनको लेखा चाहिँ म तँदेखि लिन्छु भन्ने वचन छ नि इजिकलको पुस्तक, त्यसले चाहिँ मलाई घर चाहियो। अनि मेरो दाजुभाइले मलाई आउनु नदिए पनि म जानै पर्ने रहेछ एकफेर, त नदिए पनि नदियोस् भनेर 14 वर्ष बादमा चाहिँ म घरमा आउँदा दाजुभाइले चिनेन पनि, को हो तिमी भन्यो, म फलन भाइ हो भन्न पनि, ए त्यहाँदेखि म त छिन। उनीहरूले मलाई देखेर चाहिँ त्यो रिस उनीहरूको थिएन, स्वागत गरे दाजुभाइहरूले, अनि उनीहरूले सोध्यो, त्यो बित्यो त्यतिकै कुरा हो। अन्त मैले बिस्तारा 36 चाहिँ सुसमाचार यो सुलुकुम्पुमा सुरु गर्यो। त्यति बेला यो काँकु भनेको चाहिँ इसाई भने चाहिँ एउटै थिएन। ए भनेपछि यो सोलुको सल्लेरीतिरको काँकु गाउँमा गाविसमा अर्थात् विश्वासी भन्ने छँदै थिएन, हजुर चाहिँ इन्डियाबाट आउँदै गर्नुभयो, यहाँका मान्छेलाई आफ्नो गए दिँदै सुसमाचार सुनाउँदै गर्नुभयो, अनि त्यसपछि हजुरको अब सुरुमा विश्वास कसले गर्यो त हजुरको यो गाउँठाउँमा? सुरुमा चाहिँ कृष्ण बहादुर एउटा हुनुहुन्छ अहिले पनि, उहाँले गर्नुभयो। त्यसको बाद चाहिँ यो अहिले पास्टर जुन अहिले इजाक अहिले यहाँ हुनुहुन्थ्यो, उसको बाबु जोन खालिङ, उहाँ त त्यो वृद्ध कुलभित्र पुस्ने मान्छे, उहाँले पनि विश्वास खालिङको बुवाले बुवाले हजुर, त्यहाँदेखि सुरु भएपछि चाहिँ यहाँ त बुढो बुजुर्ग बुजुर्गहरूले विश्वास सुरु गर्नुभयो। अन्त त्यहाँदेखि हाम्रो चाहिँ विशेष म छोटो तपाईँलाई भन्छु, 1990 हजुर त्यति बेला यहाँ पञ्चायत शासन अलिक भत्कियो, हो त्यति बेला हामीले अलिक मौका छोपेर चाहिँ एउटा चर्च बनाउने प्लान गऱ्यौँ यो सोलुखुम्बुमा। सोलुखुम्बुमा हजुर, कहाँनिर बनाउनु भयो ब्रोले चर्च? त्यो बेला काँकु छास्कुरमा, काँकुको छास कुर छास्कुरमा चर्च बनाउनु भयो, त्यो चाहिँ मदर चर्च छ हाम्रो अहिले 1900 चर्चहरूको। ए 1990 सुरु गरेको मण्डली, अनि त्यहाँ विश्वासी चाहिँ बढ्यो, बढ्दै बढ्दै गयो कि एकदम फास्ट बढाएको थियो कि स्लो? त्यहाँदेखि चाहिँ अब बढ्दै गयो, 90 कुरा गर्छु, 90 चाहिँ हामीले चर्च सुरु गऱ्यौँ।
अन्त त्यति बेला चाहिँ अब गाउँको मान्छेहरूले चाहिँ हामीलाई विरोध गर्यो, विरोध गरेर भेराचौर भन्ने एउटा अहिले हाई स्कुल छ त्यो लुस्कुमा, त्यहाँ हाम्रो विश्वासीहरू जम्मा भेला गर्यो। अनि त्यहाँदेखि चाहिँ अब मलाई पहिला बोलायो, अनि मलाई बोलाएपछि चाहिँ त्यहाँदेखि आफ्नो सबै विश्वासीहरू बोलायो। त्यहाँ म त चाहिँ यस्तो थियो कि पञ्चायतहरूले पञ्चायतकोहरूले चाहिँ क्रिस्चियनहरू चाहिँ कुटेर नै खेद्नुपर्छ। अनि त्यो जम्मा छ सात सय मान्छे जम्मा भयो भन्छन्, तर त्यो एक दिन होइन, धेरै हप्ताौँ दिन। अनि उनीहरूले क्रिस्चियनहरू चाहिँ मुर्दाबाद भनेपछि क्रिस्चियनहरूको विरुद्धमा नारा जुलुसलाई पुरा गाउँ गाउँ भनेपछि हजुर पनि यहीँ हुनुहुन्थ्यो कि इन्डिया हुनुहुन्थ्यो? यतै हुँदा एकदमै बसी खान्दैनन्, नारा जुलुस गर्ने अनि जम्मा भयो, जम्मा गरायो, खै ल्यायो, अनि सबै गोटा इसाईहरू जति भयो जम्मैलाई ल्यायो। त्यहाँदेखि चाहिँ के गरियो, मलाई पहिला बोलायो, म गाएँ, त्यहाँदेखि त्यो विश्वासी नै आए। मलाई त कुट्नु त कुटेन, तर मेरो विश्वासीहरू ज्यादै कुट्यो। ए हजुरका अरू जो जो पर्वमा आएका थिए ती दाजुभाइलाई सबैलाई कुटे? त्यो कृष्ण भने नि पहिला भाव कृष्ण बहादुर राई उसको त पुरा टाउकै पुऱ्याइदियो नि, रगतै रगत। ए भनेपछि अहिले यहाँ मर्ने गरी कुट्यो भन्नुहुन्थ्यो उहाँले? होइन, उहाँ त्यो कृष्ण होइन, अर्को कृष्ण है। ए अर्को कृष्ण, त्यो चाहिँ खालिङ कृष्ण हो, अहिले उहाँ चाहिँ थुलुङ कृष्ण। थुलुङ कृष्ण, ए उहाँलाई पनि कुट्या रहेछ नि त थुप्रै? उसलाई त जेल पनि भयो नि, 26 महिना जेलै बस्यो भन्नुभयो उहाँले। यहाँ कृष्ण चाहिँ जेल चाहिँ भएन, भएन, तर पिटा एकदम खानुभयो। ए अँ गुरुबा, अब यो त हजुरको भयो, तर अब तपाईँ एउटा खालिङ भन्नुभयो नि, खालिङ राई, तपाईँहरूको विश्वास गर्नुभन्दा पहिलेको धर्मकर्म के थियो त? धर्मकर्म त हाम्रो एउटा अङ्ग्रेजी शब्द चाहिँ अन्नमिजम, अन्नमिजम चाहिँ जुन चाहिँ पिता पुर्खाको पूजा गर्ने वनको रुखपातलाई खोलानालाई पूजा गर्ने थियो। अनि त्यस्तो मान्छे अब विश्वासी हुनुभयो, विश्वासी भएपछि अब घर परिवारले पनि एक किसिमले घर नआइजाए भनेर सुरु सुरुमा भने, पछि र पनि तपाईँ एउटा प्रभुको सुसमाचार सुनाउनै पर्छ दाजुभाइ, नाश नहोस् भनेर आउनुभयो। आएपछि फेरि त्यो बेलाको पञ्चहरूले एकदम दुःख दियो र तपाईँको दाजुभाइ विश्वासी जो जो गरेका थिए उनीहरूले कुटपिट पनि गर्यो। मेरै दाजुभाइले त गरेन, अरू अरूलाई, तर अब भन्दाखेरि अप्ठ्यारो होला हजुर, त इन्डाइरेक्टमा चाहिँ मेरो दाजुभाइ थियो हो, अन्त इन्डाइरेक्ट थियो। तर त्यहाँदेखि 3 दिन चाहिँ त्यो एकदमै नाराजुलुस गऱ्यो त्यो स्कुल ग्राउन्डमा भेराचोरमा। अनि त्यहाँदेखि चाहिँ उनीहरू हट्यो त्यो एक हप्तादेखि, हामी चाहिँ त्यही भित्र जङ्गलमा, मेरो विश्वासी सबै जङ्गलमा बसे, भनेपछि जङ्गलमा लुकेर बस्नु पऱ्यो। राति आएर चाहिँ सुँगुरलाई, बाख्रालाई, गाई घाँस पराल दिइराख्यो राति, फेरि अनि दिउँसो चाहिँ जङ्गलमा बस्नु सकिएन नि। भनेपछि हजुर पनि जङ्गलमा बस्नुभयो ती विश्वासीसँग? ओराटतिर बस्दै उनीहरूलाई प्रार्थना गरिदिने अनि वचनबाट सिकाउने काम गर्नुभयो? हजुर, त्यहाँदेखि हामी पारी एउटा पारी चाहिँ एउटा भाइको डबल सिंह भन्ने छ, अहिले पनि हुनुहुन्छ, उसको घरमा एउटा पारी जङ्गलमा थियो, म चाहिँ त्यहाँ बसिरहेको थिएँ। तर अरू डबल सिंहको घरमा अनि अरू चाहिँ जङ्गलमा रुखको मुनि, ओराड मुनि कता कता लुकेर बसे। शान्त भएपछि चाहिँ त्यो त्यो स्लोगन्सहरू शान्त भएपछि, त्यो के भन्छ जुलुस शान्त भएपछि म त्यो ग्राउन्डमा पुगेँ। अनि गुरुबा तपाईँ अब भनौँ न सानैमा इन्डिया भासिनुभयो, अनि त्यही पर्वलाई चिन्नुभयो, विश्वास गर्नुभयो, अनि तपाईँ चाहिँ पास्टरी सेवकामा चाहिँ कहिले आउनुभयो त? पास्टरी सेवकामा म त पास्टर सेवकायमा चाहिँ म चाहिँ 1971 भनौँ न, हजुर 71 पास्टर सेवामा त आएन, तर मेरो पास्टरले त्यहाँको पास्टरले चाहिँ इन्डियाको पास्टरले मलाई के देखेर चाहिँ बाइबल तालिम पठाउनु भयो। हजुर, कहाँ जानुभयो हजुर बाइबल तालिम? बाइबल तालिम चाहिँ म दिल्ली बाइबल इन्स्टिच्युट हो, त्यो ग्रेस बाइबल कलेजमा। ए ग्रेस बाइबल कलेजबाट हजुरले के सिद्धाएर आउनुभयो? थियोलोजी बिटिएस बिटिएस पढेर आउनुभयो। हजुर, आएपछि हजुरलाई चाहिँ यहाँ फ्री हिमालयन फ्री चर्चले उनीहरूले पास्टरको रूपमा प्रचारकको रूपमा राखिदिनु भयो सुरुमा प्रचारक, त्यसपछि हुँदै अहिले तपाईँ पास्टर हुनुहुन्छ? अहिले चाहिँ म पास्टर छु। अनि कति छ त हिमालयन फ्री चर्चमा विश्वासीहरू अहिले? हिमालयन फ्री चर्चको संस्थामा 135 मण्डली। ए भनेपछि त्यो हिमालयन फ्री चर्च अन्तर्गत 135 मण्डली छ नेपाल र इन्डियामा? होइन होइन होइन, खालि इन्डियामा मात्रै,
इन्डियामा मात्र, नेपालमा पनि छ हिमालयन रिसर्चको सर्चहरू? छैन, यहाँ चाहिँ छैन। इन्डियामा चाहिँ सिक्किम, दार्जिलिङ, जलपाइगुडी, भुटान गरेर त्यहाँ 135 सर्च। अनि यो हिमालयन फ्री चर्च कस्तो खाले चर्च? पेन्टिकोस्टल चर्च हो। अनि गुरुबा, अब तपाईँ भनौँ न विश्वास गरेपछि तपाईँको जीवनमा एक किसिमको सतावट पनि आयो, अनि आशिष के पाउनुभयो? आशिष केलाई भन्नुहुन्छ, यो बारे बताइदिनु न। सतावट चाहिँ त्यो दिन जुन चाहिँ अब 90 कुरा गरौँ भएर चौरको खाइयो, धुलाई थुक्काइ त पुरै थुक त अनुहारवरी भयो, ए थुकेको पनि गाउँले पायो, घुसी पनि पाइयो। अनि त्यहाँदेखि चाहिँ अब अरू त लडेर गयो विश्वासीहरू, अनि म त्यो कुरा सक्छु। त्यहाँदेखि एक हप्ता बादमा चाहिँ शान्त भयो त्यो जुलुस। त्यहाँदेखि आएर चाहिँ त्यो ग्राउन्डमा हेरेँ, ग्राउन्डमा हेर्दाखेरि त्यो विश्वासीहरूको रगतहरू कालो हुँदो रहेछ, रगत चाहिँ बासी भएपछि कालो रगतहरू ढुङ्गा त्यो थियो। अनि एउटा ढुङ्गा चाहिँ मैले उठाएँ हजुर, अनि प्रार्थना गरेँ। अब प्रार्थना चाहिँ प्रभुमा यस्तो थियो, प्रभु अब यो जोहरू आएर यसरी यो विश्वासीहरू कुट्यो, मलाई कुट्यो, मेरो रगत निस्किएन तर पनि भाइहरूको निस्क्यो। र त्यो ढुङ्गालाई माथि प्रभुलाई देखाएर हाम्रो इनाम चाहिँ त्यो मुकुट होइन, अनि यो इनाम तपाईँ दिनुहुन्छ भने यो सोलुलाई, सोलुको आत्मालाई दिनुहोस्। त्यति राखेँ अनि त्यो ढुङ्गा राखेर म फर्केर त्यहाँदेखि बादमा गएँ। र त्यसै आशिष के पाएँ भनेदेखि, मलाई कसैले अराएको होइन, मिस्त्री मलाई पठाएको पनि होइन, अघि मैले भने पठाएको पनि होइन। एउटा हामी चाहिँ घरमा बसेर एउटा श्रीमतीसँग हामी बस्यौँ, कुखुरा पाल्यो, सुँगुर पाल्यो, अनि अलिकति बेच्यो, बेचेर चाहिँ त्यो बाटो खर्च मैले गरेर आएँ र त्यसैले नानीहरू पढायौँ। अनि त्यसरी नै गर्दा गर्दाखेरि अब आशिष चाहिँ मलाई यो बगुन र सुलुकुम्बुको मैले देख्दा नै त्योभन्दा ठुलो अरू आशिष छ मेरो के भन्नु। भनेपछि अहिले सुलुकुम्बमा लगभग 60-62 चर्च छ भन्छन् होइन? अब यो 60-62 चर्च स्थापनाको विशेष एक किसिमको आधार तयार पार्नेमा तपाईँको पनि ठुलो हात छ होइन? त्यसमा त्यो जम्मै त म भन्दिनँ हजुर, किनभनेदेखि सुरु त मेरै हो। तर त्यहाँदेखि चाहिँ अब कृष्ण जुन भाइ हुनुहुन्छ अहिले जुन चाहिँ थुलुङ जेलमा पढ्नु भयो, गिदोन राई, अनि उहाँ त्यहाँ उहाँ आउनुहुन्छ। अनि उहाँ आएपछि चाहिँ अब यो हाम्रो खालिङ र थुलुङकोमा चाहिँ समन्वय थियो, मिलेर सेवा गर्नुभयो गर्ने थिए हजुर हजुर। अनि त्यस गरी कृष्ण जुन चाहिँ हाम्रो गिदोनले खालिङ गाउँमा पनि धेरै सेवा धेरै मिहिनेत गर्यो भन्नुहुन्थ्यो, उहाँ गर्यो मान्नुपर्छ हजुर हजुर। तर त्यहाँ चाहिँ उसलाई त त्यो दुःख त आएन, यतै आयो। अनि म चाहिँ माथिल्लो खालिङ गाउँमा, म खालिङ परेँ, खालिङकै दुःख आयो, थुलुङ गाउँमा उसलाई थुलुङ नै दुःख आयो। तर अब त्यो त्यसरी नै बढ्दै सेवाकाइ गएर अहिले चाहिँ त्यो खालिङ मण्डली मात्रै पनि ज्यादै छ, थुप्रै मण्डली भयो यहाँ 19 छन् हजुर गुरुबा। अनि अब गुरुबा, तपाईँले त इन्डियामा पनि सेवाकाइ गर्दै हुनुहुन्छ, नेपालमा पनि तपाईँ समय समयमा आउने, उत्साह दिने होइन? अनि इन्डियामा सेवाकाइ गर्न सजिलो कि नेपालमा सेवाकाइ गर्नु? त बराबरै हो, उस्तै हो, उस्तै हो हजुर। सेवाकाइ इन्डियामा नि अलिकति त्यो गाह्रै छ, गाह्रै छ, तर यहाँ नेपालमा पनि धेरै गाह्रै छ, किनभने नेपालमा जनसरी हाम्रो संस्कृतिहरूले गर्दाखेरि अलिकति धेरै सरकार पनि विपक्ष जस्तो हुने हुने इन्डियामा चाहिँ त्यो फ्री छ, तर सामाजिक चाहिँ फ्री छैन त्यहाँ पनि। तर अब सेवाकाइ चाहिँ बराबर नै दुःख चाहिँ, अहिले चाहिँ अब नेपालमा अलिकति सहज चाहिँ भएको छ हजुर। अनि गुरुबा, अनि तपाईँको नेतृत्वमा यहाँ बाइबल कलेज सुरु भयो भन्छन्, यो यो बारे केही बताउनु मिल्छ? यो कसरी सुरु भयो अनि यो यसको के छोटो इतिहास? यो चाहिँ मैले के भने किनभने एउटा साथी मेरो पनि छन् ट्र्याकमा हजुर, जसरी आत्मिक सहयोगको घर पुऱ्याउनेहरू, र मेरो साथीलाई एउटा भने म सोलुमा सेमिनार राख्छु। त्यति बेला यहाँ सोलु कुनै क्रिस्चियन सेमिनार थिएन, केही तालिम सालिम बिचरा लिएको मान्छे पनि छैन होइन, अन्त यहाँ चाहिँ कुच्रेर बसेको अब प्रशासनको डर, समाजको डर भएको र बसिरहेको विश्वासीहरू फुक्कन्न भएको थियो तानी हजुर। र मैले चाहिँ यहाँ सेमिनार राख्ने 2010 अङ्ग्रेजी महिना हजुर, त्यसमा चाहिँ मैले एउटा प्रार्थना गरेँ अन्त म सेवाकाइ राख्छु, तपाईँले केही सहायता फाइनेन्स सहायता गर्नुहुन्छ सिधै भनौँ न भनिदिनु भनिदिनु अनि प्रार्थना गरौँ भने, अनि प्रार्थना गरेपछि भएर चाहिँ त्यो साथीले गर्ने भयो।
गरेपछि चाहिँ मैले यहाँ चाहिँ एउटा समीक्षा हलमा सुलुको समीक्षा हलमा त्यहाँ चाहिँ तालिम सुरु गर्नुभयो। तालिम होइन त्यो सेमिनार सेमिनार सुरु गर्नुभयो। त्यति बेला चाहिँ सुलुको सबै सायहरूले बोलाएँ मैले, त्यो खालिङ मात्र होइन थुलुङ मात्र होइन सबै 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 मण्डली सबै जिल्लाका सबैलाई बोलाउनु भयो, सबैलाई अगुवाहरू बोलाए। अनि त्यो त्यो चाहिँ 20 जनाको मात्रै स्टिमेट थियो तर ज्यादा आयो। 3 दिन राखेँ समय यो समीक्षा हलमा, त्यो समीक्षा हल चाहिँ त्यो गभर्मेन्टकै सरकारकै होइन त्यो हलमा। हजुर हजुर। र त्यति बेला चाहिँ मैले सिडिओ त्यहाँको त्यति बेलाको सिडिओ अनि डिएसपी र अब नेताहरू माओवादीको सबैलाई बोलाएर माओवादीको अध्यक्ष अनि कङ्ग्रेसको पनि अध्यक्ष एमालेको पनि अध्यक्षहरू सबै पार्टी पनि सबै सरकारी निकायहरूलाई पनि बोलाएर त्यहाँ एउटा सम्मेलन गरियो। त्यो सम्मेलनले चाहिँ के सोलुमा आयो भनेदेखि हाम्रो सोलुको क्रिस्चियनहरूलाई ठुल्ठुलो मान्छेले आयो, हाम्रो जुन पान छुट्छ नि बत्ती जो जलाउने दियो जलाउने चाहिँ हाम्रो सिडिओले गरिदिनु भयो अनि सिडिओले बोलिदिनु भयो अलिकति बोल्दिनँ है त भन्दै थियो। तर त्यसो गर्दाखेरि चाहिँ यहाँ एउटा क्रिस्चियन मनोबल बढाउने चेष्टा गर्यो। अनि त्यहाँदेखि बादमा चाहिँ मैले के सोचेँ भनेदेखि अब यहाँ खालि विश्वासी मात्रै राखेर त भएन, तर एउटा बाइबल स्कुलको नजिकमा दियो भने चाहिँ सबैले शिक्षा पाउँछ कि भन्ने मेरो मनमा जाग्यो। अनि जागिर यहाँहरूको तालीमा चाहिँ पोखरा जाने कोही काठमाडौँ जाने यहाँको भाइ बहिनीहरू त थियो, र नजिकै आयो भने के हो उता जाँदाखेरि खर्च पनि लाग्ने भनेर मैले प्रार्थना गरेँ। अनि त्यो प्रार्थना गर्दाखेरि जसले चाहिँ सेमिनार गर्ने खर्च मलाई दिनुभयो त्यो साथीले, अनि त्यही साथीले मलाई हुन्छ तिमीले गर भन्यो। अनि त्यो चाहिँ हामीले त्योदेखि त्यो बाइबल स्कुल सुरु गरेर अहिले यो बाइबल पनि त्यो बाइबल स्कुलको नाम के राख्नुभयो? हिमालयन गोठालापन ए हिमालयन गोठालापन बाइबल तालिम केन्द्र केन्द्र भनेर। अनि अहिलेसम्म कतिवटा ब्याच तयार भयो त विद्यार्थीहरू? अहिले त 13 13 वटा। ओहो, थुप्रै अगुवा तयार भयो यहाँबाट। 13 वटा भयो। अब गुरुबा तपाईँ अब एक किसिमले यहाँ यो ठाउँ गाउँको लागि धेरै परिश्रम गर्नु भएछ, धेरै पसिना पनि बगाउनु भयो होइन, अहिलेसम्म पनि आउने जाने गरिराख्नु भएको रहेछ, अबको भावी योजना के छ त? भावी योजना त मेरो त छँदैछ हजुर, तर अहिले म त्यो योजना मैले राखिरहेको छु। हजुर हजुर। जब भरोसा लाग्छ होइन हजुर, प्रभुले जब तयारी गर्छ अनि त्यो भावी योजना चाहिँ के छ भने उताबाट दायर त गर्ने काम आएन, यहाँ लिडरसिप लिडरहरू जन्माउनु पऱ्यो अनि यहाँ नै यो सबै रेखदेख गर्ने पनि जन्माउनु पऱ्यो, र फेरि हामीले अब अरूबाट कलेक्सन गरेर मात्रै पनि चल्दैन, अनि यो चलाउनुको लागि चाहिँ के चाहिँ हाम्रो आय सोर्सहरू अब गर्नुपर्ने, तम तयारी के गर्नुपर्ने, त्यो चाहिँ मेरो मनभित्र छ, त्यसको लागि प्रार्थना भइरहेको छ भइरहेको छ। अब अहिले भइकै हालेको छैन तर सोच चाहिँ आइरहेको आएको छ। अब गुरुबा हामी अन्तमा आएका छौँ हजुर, हाम्रो तपाईँको विश्वासदेखि लिएर आशिष सतावर सबै कुरा भनिहाल्नु भयो होइन। अब अन्तमा यो जेएमएससी टिभी हेरिरहनु भएका दर्शकहरूलाई तपाईँले भन्नु मन लागेको र तपाईँको प्रार्थनाको विषय के छ त? जेएमएससी टिभीलाई हेर्ने हाम्रो अडियन्सहरूलाई यही भन्न चाहन्छु कि अब हामी इसाई त भयौँ तर अब इसाई भएर चाहिँ हामीले कसरी चाहिँ अब प्रभुलाई अगाडि बढाउनु पर्ने, हामी अघि वचन पनि सुनिहाल्यौँ कि हामीले अब हामी नै अब अगुवा हो अनि हामीले आफ्नो जीवन चाहिँ कसरी अब ठिकसँग राखेर अर्कोको सामनेमा एउटा साक्षी हुन सक्छौँ, त्योतिर चाहिँ हामी ध्यान दिन पर्ने हुन्छ। र त्यो ध्यान दिन त्यो अरूको लागि साक्षी हुन नपाउँदाखेरि चाहिँ प्रभुको अलिक सुसमाचारमा बाधा हुनु जान्छ, अनि सुसमाचारको बाधा नभएर हामी प्रभुको कामको लागि बढ्ने हो र त्यो प्रभुले नै अगुवाई गर्नुहुन्छ र प्रभुमा प्रार्थना गर्नुपर्नेछ। अनि यस कदम उठाउँदाखेरि धेरै समस्याहरू हुन्छ, धेरै कुरा दुःखहरू पनि हुन्छ, हामीले धेरै जिन्दगीमा दुःख पनि भोग्यौँ, हामीले खाना पाएर पनि नखान नपाए पनि हामीले त गऱ्यौँ गऱ्यौँ। अब त हाम्रो चाहिँ मेरो परमेश्वरले यस्तो मन दिनुभयो, डु एन्ड डाई मर्की घर, अब पैसा पाउँदा कोही केही खानु पाउन त गर्ने होइन तर नपाए तापनि हामी प्रभुको कामको लागि जिउन, अनि उहाँले तयार गर्नुहुन्छ र हरिस खाने चाहिँ होइन, साहस गर्नु पऱ्यो,
प्रभुसँग प्रार्थना गर्नु पऱ्यो। जेसुकै त प्रभुलेबाट नै सबै कुरा हुन्छ। कोही बेला तपाईँको जीवनमा केही पनि नहोला, निराश आउँछ, हताश आउँछ निश्चय नै, तर धीरज धर्नु पऱ्यो, प्रभुले त्यसै छोड्नु। किन सारा संसार त प्रभुले बनाइनु भयो, बनाउनु भयो भने यत्रो धनाढ्य प्रभु हुनुहुन्छ भने हाम्रो ससानो कुराको लागि प्रभुले भन्नुभएको छ, तिमीलाई ससानो कुराको केही खाँचो भन्ने छैन। जङ्गलको सिंहहरूले त भोकाउँछ भने मेरो दास दासीहरू, मेरो डर मान्नेहरूलाई उत्तम कुराको के खाँचो भन्ने छैन, उत्तम कुरा हो। तर हामीले त्यो प्रतिज्ञाहरू त पाएकै छैन, उत्तम कुरा त झन् सर होइन, प्रभुले उत्तम कुरो नै राखिदिनु भएको छ नि हामीलाई, हो त्यो पाउनेतिर त्यो उत्तम कुराहरूले अब जति राम्रो कुरा पाएर हामीले लग्जरी जीवनको लागि त होइन, तर प्रभुको सेवाको लागि अगाडि बढाउनु चाहनुहुन्छ। हजुर हुन्छ गुरुबा, तपाईँको यो एकदमै आशिषपूर्ण गवाई प्लस तपाईँको अन्तर्वार्ताको लागि प्रभुले हजुरको सेवालाई अझ फलवन्त तुल्याउनु भएको होस्। हजुरको हिमालयन फ्री चर्च अझ बढ्दै बढ्दै जाओस् र भनेर, अनि साथसाथै हजुरहरूको यो खोलेको हिमालयन गोठालो बाइबल तालिम केन्द्रलाई पनि प्रशस्त असल गोठालाहरू सेवक सेविका जुटेका हुन् हामी प्रार्थना गर्छौँ। धेरै धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह।